नेपालको संविधान उचालेर बोल्ने क्रममा के भने भने मैले यसलाई नेपालको संविधान 2072 भन्ने गरेको छैन, मैले यसलाई प्रचण्डको संविधान 2072 भन्ने गरेको छु भनेर भने। नेपालको संविधान होइन, प्रचण्डको संविधान 2072 भन्ने गरेको छु भने। यो प्रशिक्षकहरूको कार्यक्रम हुनाले त्यो किन भनियो र हामी त्यहाँबाट त्यही कारणले गर्दा किन अब यो आन्दोलनमा होमिनुपर्ने स्थिति आयो भन्ने प्रश्न हुन्छ। त्यस हुनाले म त्यसको सुरुमा अलिकति यहाँहरूलाई व्याख्या गर्छु। यो 62-63 जुन आन्दोलन भयो, आन्दोलनपछि विभिन्न चरण पार गर्दै जुन संविधान आयो, त्यो संविधानलाई चाहिँ नेपालका ठुला दलहरूले हामीले लिएर आएको गणतन्त्र, हामीले लिएर आएको धर्मनिरपेक्षता, हामीले लिएर आएको संहिता भनेर बडो हात उचाली उचालिकन भन्ने गरेको तपाईँहरूले नि सुन्नुभएको छ। तर वास्तविकता के हो भने उहाँहरूले 2006 साल 7 सालदेखि नै हामीले यो नारा लाउँदै आएको हो भने पनि प्रचण्ड भन्ने प्राणी नभइदिएको भए नेपालमा गणतन्त्र पनि आउँथेन, संहिता पनि आउँथेन, धर्मनिरपेक्षता नै आउँथेन। त्यस कारणले गर्दा त्यहाँ उपस्थित अन्य दलको साथीहरूको अगाडि मैले के भने भने तपाईँहरू सहायक कारक मात्रै हो, यो संविधानको केन्द्रमा प्रचण्ड हुनुहुन्छ र यो देश प्रचण्ड पथमा हिँडिराखेको छ, प्रचण्ड पथमा अगाडि बढिराखेको छ। अब त्यहाँ अरू कुराहरू पनि भनियो, त्यहाँ त्यति कुरा भएपछि प्रचण्डजी र मेरो चाहिँ हामीले छुट्टा छुट्टै बसेर गफ नगरेको वर्षौँ भइसकेको रहेछ र आज बिहान, अहिले म त्यहीँबाट आउँदैछु, आज बिहान चाहिँ भेट्ने गफ गर्ने भन्ने कुरा भयो र म अहिले त्यहाँ प्रचण्डजीलाई भेटेर आउँदैछु र आएको कुरा मैले जुन कुरा लेख्न मिल्थ्यो त्यो कुरा लेखेर मैले सामाजिक सञ्जालमा राखेको थिएँ, केही पत्रिकाहरूले अहिले छापी पनि सकेका रहेछन्। र आज बिहान प्रचण्डजीलाई मैले के भने भने हेर्नुहोस्, सशस्त्र द्वन्द्व गर्दा 10 वर्ष कसैले मानोस् या नमानोस् नेपालको राजनीतिलाई दुईवटा भरुवा बन्दुक लिएर तपाईँहरूले सुरु गरेको सशस्त्र द्वन्द्वको वरिपरि घुमाइदिनु भयो 10 वर्ष। त्यसपछि 62-63 सालको आन्दोलनपछि जब तपाईँले भूमिगत हुनु भएन र मूलधारको राजनीतिमा आउनुभयो, त्यसपछि पनि राजनीति तपाईँकै वरिपरि घुमिया घुमी छ। जसले जेसुकै भनोस्, तपाईँले नै भन्नुभयो 32 सिटको जादुमय नम्बर हामीसँग छ भनेर, हुन पनि हो, जादुमय नम्बरले घुमाइदिएको छ, घुमाइदिएको छ, घुमाइदिएको छ, 15 वर्ष पनि घुमायो। भनेपछि गएको 25 वर्ष तपाईँको सेरोफेरोमा राजनीति घुमिराखेको छ। तपाईँले केन्द्रमा जसले जतिसुकै दाबी गरे पनि तपाईँ केन्द्रमा बसेर लिएर आएको संविधानको बाटोमा नेपाल हिँडिराखेको छ। तर यो बिचमा तपाईँले पारिवारिक पीडा नि भोग्नुभयो, यो देशले पनि धेरै पीडा भयो भोग्यो। 25 वर्षमा तपाईँले चाहेको बाटोमा यो देश गयो त, आज बिहान भएको संवादको सार म बताउँदैछु, 25 वर्षमा तपाईँले चाहेको बाटोमा यो देश गयो त भन्दा गएको छैन, गएको छैन, गर्न सकिएको छैन। अब गर्न सकिएको छैन भने अब 25 वर्ष तपाईँले यही सशस्त्र द्वन्द्वदेखि अहिलेसम्मको राजनीतिमा बिताउनुभयो, त्योभन्दा अगाडि 18-20 वर्षको उमेरदेखि राजनीति बिताउनुभयो, परिवारमा पीडा भोग्नुभयो। सशस्त्र द्वन्द्वको बेला त तपाईँले तपाईँलाई देशको प्रधानमन्त्री हुन्छु भन्ने त मनमै थिएन भन्न सकिँदैन, त्यो केही ग्यारेन्टी नै थिएन, मरिने हो कि बाँचिने हो, भाग्यले प्रधानमन्त्री हुनुभयो। तर यस्तो अवस्था छ कि भोलि यो देशमा भित्रभित्रै यो गुम्सिएको भाव विस्फोटन भयो भने तपाईँको अग्रगमन मात्रै होइन, तपाईँको नाम र तपाईँको शालिक पनि बाँकी रहँदैन भनेर भने मैले उहाँलाई। गिरिजाप्रसाद कोइरालालाई ठुलो नेता भने होइन, शान्ति प्रक्रियामा ल्याउने ओहो संविधान लेखन गर्ने ठुलो नेता भनेर भने हो नि, गिरिजाप्रसाद कोइरालाको शालिक बनाउनु नदिया हो नि त स्थानीयवासीले, गिरिजाप्रसाद कोइरालाको बनाउनु दिएन नि। भनेपछि भोलि प्रचण्ड या कोही पनि अहिलेका नेताको यदि अब नयाँ सिराबाट नसोच्ने हो भने उहाँहरूको शालिक कसैले बनाउनु दिँदैन, हेरिराख्नु होला। अनि प्रश्न उठ्छ,
होइन भोट त आछ नि त संविधानले तपाईलाई पनि त जनतामा गएर विश्वास जितेर तपाईको संविधान संशोधन गर्ने अधिकार त दिएको छ नि भनेर भन्नुहुन्छ उहाँले हिजो सुरेन्द्र पाण्डे आउनुभएको थियो एमालेबाट उहाँले पनि मलाई त्यही भन्नुभयो तर अवस्था हामीले बुझ्नुपर्ने के हो भने यो कुरा एकदमै महत्त्वपूर्ण छ तपाईहरुले गएर आफ्नो साथीहरुसँग कुरा गर्दा पनि व्याख्या गर्नु होला जहिले पनि जनमत र चुनावी मतमा अन्तर हुन्छ जनमत सधैं चुनावी मतमा परिणत हुन्छ भन्ने छैन जस्तो उदाहरणको सबभन्दा ज्वलन्त उदाहरण तपाईको एमसीसी को हो एमसीसी को बेला सारा देशका लगभग 95% जनताले यो एमसीसी पारित गर्यो भने तिमीलाई गाउँ पस्न दिन्न कालो मुसो दलेर पठाउँछु भनेर भन्या होइन भन्या हो नि पत्रपत्रिकामा नि व्यापक आलोचना हामीले सुन्या हो नि ठूलठूला नेताहरूबाट पनि आलोचना सुन्या हो नि पछि विभिन्न दबाब प्रभावमा परेर विभिन्न स्वार्थका कारण एमसीसी पारित गरे जजसले पारित गरे ती सबै गाउँ पसेर गाउँबाट जितेर आए हेर्नुस् है जनमत त एमसीसी को विरुद्ध थियो तर चुनावी मतमा त त्यो परिणत भएन नि अनुवाद भएन नि हो त्यसै गरी हामीलाई संविधानले जनतामा गएर मन जितेर दुई तिहाई लिएर आएर संविधान संशोधन गर्ने अधिकार त दिएको छ तर त्यो देशभरि हाम्रो एजेन्डाको पक्षमा जनमत हुँदा हुँदै पनि त्यो मत चुनावी मतमा किन रूपान्तरण हुँदैन भने यी ठूला केही दलहरूले जनताको हरेक तबका तबकालाई अपहरण गरेर कब्जा गरेर राखेका छन् त्यो शिक्षकलाई पनि कब्जा गरेका छन् प्राध्यापकलाई पनि कब्जा गरेका छन् कर्मचारीलाई पनि कब्जा गरेका छन् डाक्टर इन्जिनियरलाई पनि कब्जा गरेका छन् स्थानीय तहका समाजसेवीलाई पनि कब्जा गरेका छन् सहकारीहरू सबै कब्जा गरेर राखेका छन् कब्जा नगरेको भनेको ठाउँ नै छैन अब यस्तो स्थितिमा वर्षभरि इनेहरुको आलोचना गर्ने सामाजिक सञ्जालमा जल्ले बसेर आलोचना गर्छन् अन्त्यमा गएर उनीहरुले फेरि तिनीहरुलाई भोट हालदिन्छन् भनेपछि जनमत हुँदा हुँदै पनि चुनावी मत नआएको कारण त्यो हो त्यसपछि हाम्रा पार्टीका पनि सुधार्नुपर्ने कुराहरु छन् त्यो छुट्टै समयमा चर्चा गरौँला अब यो स्थितिमा प्रचण्ड जीलाई आजको आग्रह के थियो भने तपाईले जीवन नै बिताउनु भयो यत्रो कि हत्या हिंसाबाट यो देश गुज्रियो तपाईले त्यति बेला त यो देशै बनाउँछु भन्ने सपना बोकेर अगाडि बढ्नु भएको हो अब यो देश बन्ने त कुरै छोड्दिनुस् यो देशको अस्तित्वमै संकट आउन लाग्यो अस्तित्वमा संकट भनेको देशको भूगोलै सकिनु पर्दैन भूगोलका अंशहरू पनि संकटमा छ त्यो भिन्दै कुरा हो तर सिंगो देशै सकिन्छ नासिन्छ भनेको होइन अस्तित्वको संकट भनेको युक्रेन पनि अस्तित्वको संकटमा हो अफगानिस्तान अस्तित्वको संकटमा हो त्यसैगरी उ लिबिया कर्नल गदाफीलाई हटाए अहिले देशै टुक्रिन लागिराख्या छ त्यो अस्तित्वकै संकट हो यमन सिरिया जस्ता देशहरू निरन्तर हिंसामा जोगा छन् तिनीहरू अस्तित्वकै संकटमा हो र नेपाल पनि मैले उहाँलाई भने अब त अस्तित्वको संकट उन्मुख छ र भित्र भित्र तपाईहरुलाई सोच्नु भएको होला तल दर्जनौ कार्यकर्ता आएर घर घरको वरिपरि तपाईलाई पर्खेर बसेको देखेर तपाई मक्ख पर्नु भएको होला तर होइन देशभरिको वातावरण विस्फोटक छ र यो कुनै न कुनै बेला विस्फोट भयो भने तपाईहरु सबै पाखा लाग्नुहुन्छ त्यो पाखा लाग्नु भन्दा अगाडि विवेकपूर्ण ढंगबाट नवीन समझदारीमा जाऊ यो देशमा राजसंस्था पनि अपरिहार्य रहेछ यो देशको दीर्घकालीन हित नभईकन देशको शान्ति उन्नति प्रगति हुँदैन र सँगसँगै यो देशका राजनीतिक दलहरूलाई पनि न्यूनीकरण गरेर यो देश अगाडि बढ्न नसक्ने रहेछ त्यसकारणले राजालाई पनि ठाउँ दिएर राजनीतिक दललाई ठाउँ दिएर नवीन समझदारीमा जाने पहिला नै वातावरण निर्माण भएन भने भोलि तपाईहरुको राजनीति नै संकटमा पर्न सक्छ तपाईहरुको पार्टी पनि संकटमा पर्न सक्छ किनभने अब नेपालको वस्तुपरक अवस्था चाहिँ बदलिसक्यो भनेर मैले उहाँलाई भने र उहाँको कुरा के थियो भने स्वाभाविक रूपमा उहाँले पुरानो कुरा झिक्नु भयो द्वन्दको बेला पनि म पार्टीका कयौं साथीहरू राजसंस्थाप्रति पुरै नकारात्मक थिए म त देश बन्छ भने राजा सहितै जानुपर्छ भन्ने पक्षमा भएको सबैलाई थाहा नै छ त्यसपछि उहाँले अलिकति राजा महेन्द्रको गुणगान पनि गाउनु भयो र उहाँले
चाहिँ यो अहिले नै म यही तपाईले भनेकै भावमा आइ हालछु भन्ने कुरा त होइन तर यो राति सुत्ने बेलामा चाहिँ सोच्नु पर्ने विषय भइसक्यो भनेर भन्नु भयो हैन र त्यो कुरा अहिले मैले लेखेको पनि छु त्यो आएको पनि छ समाचार मैले यति पृष्ठभूमि बान्नुको कारण के हो भने अब हामीले आन्दोलन गर्ने भनेर जब प्रशिक्षण दिन जान्छौं यो प्रकृतिको व्याख्या हामीले गर्न जरुरी हुन्छ सबैलाई व्याख्या गर्न जरुरी हुन्छ किनभने सबैले तिमीहरु किन सक्दैनौ जहिले पनि आन्दोलन मात्र गरिराख्ने संविधानले अधिकार दिइहालेछ नि भनेर भन्छ सबैलाई प्रश्न सोध्छ र त्यसको हामीले राम्रोसँग जवाफ दिन जान्नु पर्छ त्यसकारणले यो पृष्ठभूमि मैले त्यो परिप्रेक्ष्यमा ठ्याक्क उहाँसँगको भेटको पनि भएको हुनाले त्यो परिप्रेक्ष्यमा बाँधेको हुँ अब जहाँसम्म यो आन्दोलनको कुरा छ हामी के बुझौँ भने चैत्र 27 गते हामीले गरेको आन्दोलन ट्रेलर मात्रै हो त्यो ट्रेलरमै 10,000 उपस्थित भए सिङ्गो काठमाडौँ जाम भयो सरकार तर्सियो अब हामीले गरेको तयारी भनेको त्यो ट्रेलर होइन पुरा सिनेमा देखाउन तयारी गरिराख्यो र यो सिनेमा हामीले अत्यन्त सफलतापूर्वक देखाउनै पर्छ र यहाँ जुन प्लानिङ गरिएको छ हरेक वडाबाट काठमाडौँ उपत्यका भित्रबाट 10-10 जना र अरु देशभरिका वडाहरूबाट 3-3 जना युवाहरू लिएर आउने भनेर जुन भनिएको छ यसलाई युवा दस्ता चाहिँ नभनौँ भन्ने मेरो प्रस्ताव छ किनभने दस्ता भन्ने बित्तिकै यो नकारात्मक सन्देश जान्छ धेरैले यो दस्ता भन्ने बित्तिकै अलिक गलत अर्थमा लिन्छन् होइन यसलाई अर्को शब्द राखेर युवाहरू देशभरिबाट जसरी हामीले जुटाउने योजना गरेको छौँ अब हामीले 10-15 दिन 3 हप्ता काठमाडौँमा टिक्ने गरेर आन्दोलन गर्नुपर्ने छ र यो आन्दोलनमा हाम्रो केही दिनको आन्दोलन अगाडि बढेपछि जो जो पक्षहरू होइन यो या त्यो कारण भनेर बाहिर बसिराखेका थिए तिनीहरू बाध्य भएर हामीसँग जोडिनेछ र हामीसँग आन्दोलनभन्दा अर्को विकल्प छैन कि त राप्रपाले तपाईँको एजेन्डा परिवर्तन गर्नु पर्यो यो एजेन्डा स्थापित गर्ने हो भने 94% मतलाई चट्टान जसरी एकदम गाँजेर बसेका यी पार्टीहरूलाई ढाल्नको लागि हामीले आन्दोलनै गर्नुपर्छ हामीले आन्दोलनै गर्नुपर्छ र यो आन्दोलन गर्नको लागि तपाईँहरू जहाँ जहाँ जानुहुन्छ यसको बारेमा अब लेखौँ बोलौँ हाम्रो सगुनजी र सौरेन्द्रजी यहाँ हुनुहुन्छ कि हुनुहुन्न उहाँहरू दुईजना मिलेर यो आन्दोलनको एकदमै राम्रो डकुमेन्ट बनाउनु भएको छ त्यो डकुमेन्ट तपाईँहरू सबैले पढिदिनु होला त्यसले अलिकति हामीलाई किन कसरी कुन परिप्रेक्ष्यमा भन्ने कुरा असाध्यै राम्रोसँग तथ्यगत रूपमा व्याख्या गरिएको छ त्यो पढिदिनु होला र हामी आन्दोलनको लागि तयार हौँ यदि हामीले यो आन्दोलन गर्न सकेनौँ वारका पार आन्दोलन गर्न सकेनौँ भने हामीले चाहेको एजेन्डा यो देशमा स्थापित हुँदैन कसैले हामीलाई किस्तीमा लिएर आएर दिनेवाला छैन त्यसै हुनाले एकातिर हामी यो आन्दोलनबाट व्यापक दबाब दिनुपर्छ आन्दोलन सडकमै उत्रेर दबाब दिनुपर्छ अर्कोतिर हामीले वैचारिक रूपमा वकालत गर्दै रहनुपर्छ र सँगसँगै विभिन्न पार्टीका नेताहरूलाई भेटेर हामीले भन्नुपर्ने कुरा भन्दै रहनुपर्छ किनभने अहिलेको स्थिति पनि के हो भने नेपाली काङ्ग्रेस र एमालेभित्र खास गरी अझ माओवादीमा पनि हुनुहुन्छ होइन देश त ठिक बाटोमा गएन देशलाई ठिक बाटोमा ल्याउन त साँच्चिकै अब यो अप हामीले छुट्याउन नसक्ने शक्तिहरू भनेको नेपालमा राज संस्था पनि र राजनीतिक दलहरू पनि एक ठाउँमा आउनै पो पर्ने हो कि भन्ने भावना चाहिँ प्रबल भएर गइराखेको छ यो भावनालाई हामीले प्रबल बनाउन सक्यौँ दिन दुई गुणा रात 100 गुणाको दरले हामीले यसलाई प्रबल बनाउन सक्यौँ भने यो स्थापित हुन्छ किनभने देशभरि तपाईँहरूले देख्नु भएको छ वातावरण मजाले बनिसकेको छ वातावरण मजाले बनिसकेको छ हामी राज संस्थावादीहरूले त्यसमा त्यो एकदम उर्वर भूमिमा बाली लगाउन नसके हामीले हो त्यो हामीले गरौँ गर्नुपर्छ गरेनौँ भने हामीले दोष महसुस के गरौँ भने 78 वर्षको राजाले चाहिँ देशभरि राज संस्थाको पक्षमा वातावरण बनाउँदै हिँड्ने सौम्य ढङ्गबाट राजनीतिभन्दा माथि उठेर अनि हामी राज संस्थावादी भन्नेहरूले चाहिँ त्यो राजाले बनाइदिएको वातावरण बिगार्दै हिँड्ने भनेर हामीले बिगार्यौँ भनेको होइन मैले अघि उहाँ महामन्त्री धवल शमशेर राणाले भनिहाल्नु भयो
हामीले त्यत्रो राउन्डमा वार्ता गऱ्यौँ, यस्तो राम्रो दस्तावेज बनायौँ सबैलाई मिल्ने गरेर, हाम्रा पार्टीका सिनियर नेताहरू सबलाई यो भयो भने त तयार भनेर हाम्रो पार्टीको अध्यक्ष लगाए सबै तयार, अरू पार्टीका पनि सबै हामीसँग वार्ता गर्ने सबै तयार, तर दुईजनाले बिगारिदिनु भयो। उहाँहरूलाई एक नम्बर र दुई नम्बर नभई नहुने, राजा एक नम्बर म दुई नम्बर भने जस्तो छ, नभई नहुने भनेको हो। आफ्नो आदर्शभन्दा माथि आफ्नो स्वार्थलाई राख्नेहरूबाट हुँदैन, र त्यो स्वार्थ मार्नु पर्यो, त्यो स्वार्थ मार्नु पर्यो। साँच्चिकै यो देश राम्रो भयो भने, यो देशमा हामीले भनेको एजेन्डा स्थापित भयौँ भने हामी त खुसी भइहाल्छौँ नि भनेर सोच्नु पर्यो। त्यति नै नसोच्ने हो भने आफूले आफैलाई प्रश्न गर्नु पर्यो, देशमाथि कि मेरो स्वार्थमाथि भनेर प्रश्न गर्नु पर्यो। त्यस कारणले हामी सबै एक ढिक्का भएर गरौँ, तपाईँहरूले गएर नि यो सन्देश फैलाउनुहोस्, हामी पनि यो सन्देश वैचारिक रूपमा जे गरेर फैलाउँछौँ। आन्दोलन परिचालन समितिले निरन्तर रूपमा बैठकहरू बसेर काम गरेको गरै छ आन्दोलनलाई एउटा मूर्त रूप दिनको लागि। यो सबै मिलेर हामी यसलाई सफल पारौँ। यसको बिचमा तपाईँ मलाई मन नपर्या होला, मलाई तपाईँ मन नपर्या होला, तपाईँलाई उहाँ मन नपर्या होला, परिवारमा पनि हुन्छ, पार्टीमा पनि हुन्छ। तर यो सबै मन पराई नपराई र व्यक्ति व्यक्तिको अहम, हामीलाई अहमले यसरी खिच्छ नि हाम्रो मानवीय स्वभावलाई, त्यो अहम र त्यो व्यक्तिका स्वार्थ र त्यो रिस रागबाट कमसेकम यो देशको भावी जनता, भावी हाम्रा सन्तति र यो देशको भविष्यको लागि हामी माथि उठौँ, माथि उठौँ। अनि हाम्रो आदर्श हासिल भएपछि जति झगडा गरे नि गरौँला, तर त्यति आदर्श हासिल गर्नको लागि चाहिँ हामी सबै व्यक्तिगत स्वार्थभन्दा माथि उठौँ भन्ने मेरो आग्रह छ। गर्न सकिन्छ, गर्नै पर्छ, नगर्ने हो भने हेर्नुहोस् सुत्ने बेला त आफूले आफैलाई प्रश्न गर्न सकिन्छ नि, म कति इमान्दार छु मेरो आदर्शप्रति भनेर। आफूले आफैलाई लाज हुने काम नगरौँ, सबै मिलेर यसलाई सफल पारौँ भन्ने आग्रह गर्छु। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।